Hey runners, welcome back to Runner's Lane, where we talk about all things running. So, आजको एपिसोडमा चाहिँ we have two passionate runners who will be talking about their experiences, their trainings, and everything around the event that is coming this week. That's One Run. So, without further ado, I'd like to introduce हाम्रो दुईजना रनर्सहरू Sanisa and Shashank. Hi guys. Hello. What's up? के छ हाल खबर? ठिक छ. ठिक छ? Pretty tired, but like really good. Okay. So I guess both of you are t-shirt ल्याउनु थाहा हुन्छ होइन? Both of you are running, participating in one run. Yes. होइन त? के छ अनि आज I mean रनहरू त्यस्तो केही भएको छ कि छैन? Well, we had been training for the run with RT100 वालाहरू त्यो ट्रेनिङ प्रोग्राम. So त्यसमा चाहिँ it was very structured. टन्न अब पहिलातिर चाहिँ जहिले दौडे or like लामो दौड त्यस्तो भइरहेको हुन्थ्यो. This one was pretty structured, had a lot of different runs. अनि we kind of ended with a long run around the route जस्तै खालको अलिकति मक जस्तो. So a very prepared feel भइरहेको छ भनौँ न. Okay. Nice. तिमी पनि त्यो प्रेप राउन्डमा दौड्यौ? Prep round? I mean the route, the one Shashank mentioned. Usually रनिङमा जाँदा यतिकै कुद्न निस्किन्छ नि त तर यो चाहिँ एकदम स्ट्रक्चर थियो अनि इन्टरभल्स चाहिँ अब रङ्गशालामा गएर कुद्दा छुट्टै रमाइलो हुन्छ लङ रन ग्रुपमा कुद्दा पनि छुट्टै रमाइलो हुन्छ सो Okay. Maybe I think we should go. I think Sanisa, we had this conversation. One run चाहिँ last year तिम्रो first event थियो भन्ने जस्तो लाग्यो. वान रन चाहिँ इज प्रिटी स्पेसल फर मी बिकज फर्स्ट टाइम रेस गरेकै रेस हो त्यतिखेर चाहिँ म 10K कुदेको थिएँ अनि यसपालि चाहिँ हाफ म्याराथन कुद्ने 21K Okay. अनि त्यतिखेर चाहिँ यत्तिकै रेजिस्टर गरेको थियो साथीसँग अनि 3 days अगाडि रेजिस्टर गरेको गयो अनि गट प्रिटी हम्बल अनि अहिले चाहिँ स्ट्रक्चर ट्रेनिङ छ सो त्यस्तो गाह्रो हुँदैन Okay. So भनेपछि 1 year anniversary पनि हुन लाग्यो. Yes. Excited for it? Yes, Okay. very Nice. अनि Shashankलाई चाहिँ I think तिम्रो नि last year you did one run. Yes. So this is your second time. Second time doing one run. Yeah. Last year I think it was first time one run भएको नेपालमा. नेपालमै फर्स्ट टाइम जस्तो होइन बिकज लाइक अब त्यही बिस्तारै बिस्तारै धेरैजना मान्छेले गरिरहेको थियो इट जस्ट पप आउट अफ नोवेयर ठ्याक्क हाफ म्याराथन भनिरहेको थियो त्यही ठ्याक्क I think यो one run चाहिँ वर्ल्ड वाइड एउटै डेटमा एकैचोटि हुन्छ क्या Yes. 5-10 cities. 24th मेमै हो जस्तो 24th May मा, लाइक okay. त्यही बेला त्यही मैले चाहिँ त्यो इन्स्टाग्राममा वान रन ग्लोबल फलो गरेँ धेरै ठाउँमा टक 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 भइरहेको छ सो इट्स पार्ट अफ अ ग्लोबल मुभमेन्ट खालकै भइरहेको छ So I think the global movement coming to Nepal is pretty exciting. डेफिनेटली होइन I think it started from Russia. मैले अस्ति यसो हेरेको थिएँ मेन त्यहाँबाट I think this is like main it started from त्यहीँबाट जस्तो लाग्यो मलाई चाहिँ अनि अहिलेसम्मको तिमीहरूको रनिङ जर्नीलाई होइन like it's been a year maybe तिम्रो yours अलमोस्ट 3 years if you have to just तिमीहरूको अहिलेसम्मको एक्सपिरियन्सलाई if you have to एउटा वर्डले डिस्क्राइब गर्नु पऱ्यो भने के भन्नु छ होला आई विल से ग्रोथ ग्रोथ ओके संसारको कन्सिस्टेन्सी consistency nice so one run coming Saturday so मलाई चाहिँ before we talk about यताउता भन्दा त तिमीहरूको any goals that you have set यतिमा गर्छु त्यस्तो केही छ सनिसाको वान रन यसपालि चाहिँ हाफ म्याराथन सक्छु लाइक 2 hours भित्र चाहिँ कम्प्लिट गर्ने गोल चाहिँ छ त्यसको लागि कन्सिस्टेन्टली एभरेजमा 5:38 मेन्टेन गर्नुपर्छ Okay. सो हेर्नुपर्छ कि like how are you feeling about it do you think it's doable अहिलेसम्म आई फिल इट इज डुएबल तर अब त्यो दिनको वेदर कन्डिसन कस्तो हुन्छ नि त्यसमा घर पुग्छ धेरै चर्को घाम लाग्यो भने गाह्रो पर्छ होला ओके अनि शशाङ्कको चाहिँ एनी मेरो अहिलेसम्म चाहिँ जहिले पनि आई जस्ट वान्ट टु फिनिस भन्नेमा भइरहेको हुन्थ्यो बिकज लाइक अब भनौँ न वाचले 130 भने कहिलेकाहीँ देखाइदिने बट यु नो यो बडी इज लाइक होइन 2 घन्टामा सक्दैन होला होइन तर डिपेन्डिङ बेस्ड अन पुरानो पर्फर्मेन्सहरू पनि सब 2 hours चाहिँ हुन्छ भन्ने इट्स एक्सपेक्टेड फ्रम मी तर लाइक आई जस्ट वान्ट टु डु एज बेस्ट एज आई क्यान अब त्यही 145सम्म भए राम्रो तर लाइक हेरौँ न 150 मेबी ट्रेनिङ खत्रै भइरहेको छ त्यसो भए मेन चाहिँ त्यही भयो पहिलातिर त अब त्यो एपहरूबाट गर्थ्यो अब लाइक हुन्छ नि सर्टेन हेऱ्यो यो गर्नुपर्छ भन्ने गरेर आउँथ्यो तर यो पालि चाहिँ ओ आइ एम डुइङ दिस एन्ड इट्स वर्किङ त्यो चाहिँ ठ्याक्क फिल भइरहेको छ कि स्पेसली सुनिसाले भन्यो त्यो ट्र्याकमा हामीले कुदैन नि होइन पहिला अब मैले फास्ट रन गर्ने भनेको घर नजिकको एउटा अलिकति लङ स्ट्रेच अफ रोड थियो त्यहाँ मात्रै गर्थ्यो सो आई डेन्ट नो इफ आई वाज गेटिङ फास्टर अर नट यो पालितिर चाहिँ त्यो इन्टरभलहरू गर्दा टेम्पो रनहरू गर्दाखेरि चाहिँ म त छिटो कुद्न सक्ने रहेछु त्यो चाहिँ एकदमै धेरै भयो अनि स्पेसली कुन कुराहरू चाहिँ वाट यु निड टु लुक एट त्यो चाहिँ हामीले धेरै
सपोर्ट पायो भनौँ वाज लाइक आई नेभर थट अबाउट केडेन्स होइन अब त्यो अनि त्यही बिचमा चाहिँ अब कम्युनिटी पनि भयो नि त सो केडेन्सको पनि सोच्नुपर्छ भइरहेको थियो त्यही बेला आयुषले पनि विदाउट इयरफोन्स दौड्न भनेर चाहिँ मलाई भन्दाखेरि वाट ह्यापन वाज आई स्टार्टेड काउन्टिङ स्टेप्स 1 2 3 4 1 2 3 4 सो द्याट रियली हेल्प हिम मेन्टेनिङ द केडेन्स है सो या एउटा सपोर्ट सिस्टम पनि भयो अनि प्लस ओ आइएम भ्यालिडेसन भन्दा पनि दिस स्ट्रक्चर हेल्प्स मी इन दिस वे भनेर चाहिँ ठ्याक्कै भयो नाइस अब लाइक कमिङ ब्याक टु अब डेफिनेटली वी आर पार्टिसिपेटिङ इभन आई एम पार्टिसिपेटिङ इन दिस इभेन्ट होइन सो तिमीहरूको चाहिँ मेन मोटिभेसन ओर लाइक वाट एक्साइटेड ओर वाट मोटिभेटेड यु टु लाइक रेजिस्टर फर दिस इभेन्ट आई नो यो तिम्रो आई थिङ्क जस्ट मैले त्यो एमटिआर सकिरहेको साथ यु रेजिस्टर आई गेस होइन तै पनि लाइक वाट वाज द मोटिभेसन सनिसाको सो मैले लास्ट हाफ म्याराथन गरेको चाहिँ राइट टु प्रोटिनमा थियो अनि त्यसमा चाहिँ आई डिड प्रिटी ब्याड के प्रिटी टेरिबल आई स्टार्टेड आउट रियली फास्ट होइन अनि त्यतिखेर याद नै हुँदैन रहेछ क्या त्यो एड्रिनलिन रसमै अगाडि जाँदो रहेछ सबै मान्छेसँग अनि मैले कति 15-16 केमा वाल हिट गरेँ त्यसपछि धेरै नै हिँड्न थालेँ अनि घर आएर एकछिन डिप्रेस भएर पढेँ अनि त्यसपछि हुन्छ नि तर फेरि त्यो धेरै लास्ट भएन क्या बेलुका आउने बित्तिकै अब 1 रन आउँदैछ म 1 रनमा रेजिस्टर गर्छु भने अनि ए ओके सो यसमा चाहिँ वान अफ द मोटिभेसन इज तिम्रो यु वान्ट टु बी बेटर देन लास्ट इयर होइन डिप्रेसनमा नजाने यसपालि वाट अबाउट शशाङ्कको वाट वाज यर मेन मोटिभेसन आई थिङ्क जसले जस्तो भनेको नि डिफ्रेन्ट मोटिभेसन्सहरू हुन्छ लाइक कमन मोटिभेसन फर अल रनर्स इज लाइक डुइङ बेटर देन द लास्ट टाइम हुन्छ जस्तो लाग्यो बिकज कम्पेयर टु अदर स्पोर्ट्स अरूसँग पनि कम्पिट त गरेर हुन्छ बट लाइक मेन कम्पिटिसन आफू नै भएर हुन्छ सो लाइक अब त्यो पिआर सेट गर्ने त्योहरू छ होइन तर आई थिङ्क मेरो एकदम सर्फेस लेभल मोटिभेसन भन्दा कि मलाई मेडल अति राम्रो लाग्थ्यो लास्ट इयरको मेडल पनि धेरै राम्रो थियो सो दिस टाइम द मेडल इज नाइस अनि त्यो ग्लोबल एन्ड स्टफ तिनीहरू छँदैछ बट लाइक इट्स अ रियली भन्दा पनि पहिला लास्ट इयरको मेरो एउटा पार्टमा चाहिँ क्राम्प ठ्याक्क भएको थियो सो आई डु वान्ट टु डु बेटर देन द्याट पनि भयो सो विच कम्स ब्याक टु त्यो कुरा पनि बट लाइक त्यही च्याट्टै हेर्दाखेरि 1 रन भइरहेको छ लास्ट इयरको चाहिँ लेट्स डु इट अगेन भन्ने छ त्यो कुरा चाहिँ हुने नै रहेछ कि ओके सो यसपालिको अनि यु आई गेस बोथ अफ यु आर एक्साइटेड फर द गुडिज यु आर अलरेडी वेयरिङ इट होइन मेबी आज भर्खर हामीले पाएको छौँ होइन गुडिज मेबी वी क्यान चेक इट आउट के छ यसको भित्र भनेर हामीले यता पाएका छौँ फर्स्ट थिङ ब्यागै पाएको छौँ इट्स अ प्लास्टिक ब्याग प्रिटी वेल मेड अनबक्सिङ गरेर ठ्याक्क चाहिँ सबभन्दा पहिला चाहिँ बिब छ अनि यो बिबमा चाहिँ त्यही वान थिङ आई फाउन्ड इन्ट्रेस्टिङ वाज यो जिपिएस खालको त्यो छ क्या होइन मैले पहिलातिर चाहिँ यो स्टिकर भनेर झन्डै निकालेको इट लुक्स लाइक स्टिकर तर होइन रहेछ होइन स्पेसली त्यो चाहिँ मैले क्युआर कोड देखेको छु मलाई सो यो छ हाम्रो बिब छ एन्ड देन वी हेभ दिस टी सर्ट द्याट सनिसा इज वेयरिङ आई थिङ्क टी सर्ट यसपालिको इज बेटर देन पहिला यस विजय बस्छ अनि सेफ्टी पिन्सहरू चाहिँ त्यो खोजी नराखौँ होइन तर यो ब्याग चाहिँ साह्रै राम्रै टुस्सो भएर जान्छ सो मैले पुरानो चाहिँ च्यातेँ है बिकज आइ एम अ भेरी क्लम्सी पर्सन बट यो चाहिँ अलिक प्रिजर्भ गरेर राख्नु पर्ला जस्तो लाग्छ मलाई लास्ट टाइमको नि यस्तै थियो कि अलिक डिफ्रेन्ट थियो वाइटै जस्तै थियो यस्तै खालको वाइट यसपालि टी सर्ट र ब्यागको कलर चेन्ज गरेर ए स्विच पहिला चाहिँ व्हाइट थियो ए सो आई थिङ्क यो जस्ट म्याराथनहरूमा वान अफ द लाइक मोटिभेसन चाहिँ त्यो टी सर्ट कस्तो पाउँछ होइन मेडल कस्तो पाउँछ होइन 1 रनको मेडल एकदम राम्रो होइन लास्ट ठ्याक्क मलाई यादै छ कि ठ्याक्कै गोलो थियो यत्रो सानो दौडिसक्यो यत्रो ठ्याक्क लागेको छ मेरो यो त भारी छ यार सेल्फ डिफेन्समा काम लाग्ने छ मैले लास्ट टाइम मैले गरिनँ क्या 1 रन अनि अरू सबले यत्रो ढिका छ अनि त्यसपछि यस्तो मिस आउट भयो नि मलाई त्यो हुन्छ नि एभ्री टाइम लाइक सबैजनाको होला मेडलको कलेक्सन होइन टक्क लाएर दिस स्ट्यान्ड्स आउट आई थिङ्क बिगर वान ठिक छ अनि लास्ट टाइम चाहिँ डिड यु गाइज ट्रेन फर द स्पेसिफिकली ट्रेन गरेको थियो कि थिएन 1 रनको लागि लास्ट इयर चाहिँ आई विल बी भेरी अनेस्ट सो त्यो बेलातिर चाहिँ मेरो धेरै भोजहरू परिरहेको थियो होइन भोजहरू लाइक 2 अफ माई कजन्स गट म्यारिड लास्ट इयर अनि मेरो इनिसियल चाहिँ ट्रेनिङ नराम्रो भयो फर्स्ट 2 months अफ द इयर अनि मेमा अलिअलि मात्रै दौडेँ कज लाइक
होइन थियो सो प्रपरली मैले अप्रिलतिर मात्रै अलिअलि दौडेको थिएँ होइन अब यो आउनु लाग्दाखेरि चाहिँ त्यो बेला चाहिँ कान्तिपुर रन चाहिँ एक दिन अगाडि थियो कि एक दिन हो कि कति 2 दिन अगाडि भएको थियो त्यसमा 5 किलोमिटर दौडिन्छु अनि यसमा हुन्छ हाल्यो नि भनेर मैले अति नै अन्डर एस्टिमेट गरेँ होइन आई फिनिस्ड बट सकिँदासम्म चाहिँ आई सुड नट ह्याभ अलिकति राम्रो नै ट्रेन गर्नुपर्ने रहेछ त्यहाँ चाहिँ ठ्याक्क दिमागमा आइरहेको थियो होइन अब त्यही पहिला आई थिङ्क मैले पहिलातिर चाहिँ अब प्रपरली ट्रेन गरेर चाहिँ भन्दा पनि एटलिस्ट विकली माइलेज पुगेर आउँदै सो यति दौडेर चाहिँ सो योर लेग्स वुड बी काइन्ड इन द कन्डिसन टु रन त्यहीतिर सो लास्ट इयरमा चाहिँ सक्यो बट लाइक आई कुड हेभ डन बेटर यो दिस इज बेटर पर्फर्मेन्स त्यही भन्ने चाहिँ एकदम ठ्याक्क खट्किने चाहिँ खटिएको थियो ओके तिम्रो लास्ट टाइम त्यस्तो के थियो थिएन मेरो साथी यतिकै साथी जाउँ न जाउँ भने अनि 3 दिन अगाडि यतिकै रेजिस्टर गऱ्यो अनि 2 दिन चाहिँ हामी यतिकै कुद्न हिँड्न गयो अनि त्यसपछि 81 त्यही दिन कुद्न सकिएन ओके सो आई थिङ्क दिस इयर वी आर ट्रेनिङ अब सँगसँगै हो दौडिरहेको होइन मेबी वी क्यान जस्ट टक अबाउट हाम्रो ट्रेनिङ अहिलेसम्म कस्तो भइरहेछ के भइरहेछ होइन वाट इज स्ट्यान्डिङ आउट अलिकता वरिपरि चाहिँ यसो कुरा गर्नु पर्ला सो बेसिकली इट वाज 8 विक्सको ट्रेनिङ प्लान जस्तो थियो एन्ड वी आर डुइङ एट एज अ ग्रुप होइन विच इज लाइक रमाइलो भइरहेछ गाह्रो पनि भइरहेछ बट अहिलेसम्मको तिमीहरूको त्यो ट्रेनिङको एक्सपिरियन्सहरूलाई इफ यु जस्ट ह्याभ टु सम इट अप इन कपाल अफ वर्ड्स अर कपाल अफ सेन्टेन्सेस लाइक हाउ डिड लाइक के हुन्छ अब इट्स ट्रान्सफर्मेसनल नै भन्छु म बिकज लाइक त्यही मैले अघि भने जस्तै आई थिङ्क द ओन्ली स्ट्रक्चर थिङ आई हेड डन वाज नाइकी रन क्लबमा ठ्याक्क रनिङ प्लानहरू राखेको छ नि त्यो चाहिँ इट वाज हेल्पिङ तर एम आई डुइङ इट राइट त्योवाला चाहिँ एकदमै भइरहेको थियो सो यसमा चाहिँ आई ऱ्यान लेस देन उनीहरूको प्लानको ठ्याक्कै याद भएको बट लाइक द डिफरेन्स वाज रियली ठ्याक्कै याद हुने क्या अनि अब फर्स्ट टाइम हेर्दाखेरि अलिकति ओभरवेलमिङ भएको हो कि जस्तो कुरो हेर्दै कस लाइक यु गाइज अल्सो त्यो फुड यस्तो यो वाला हुँदैन तर राम्रो कुरा चाहिँ त्यसमा अब अल अफ त्यही ट्रेनिङमा राम्रो चाहिँ यो भन्ने हो तर यो फलो गर्न गाह्रो हुनसक्छ यति मात्र गर्नु भए चाहिँ त्यो लाइक ह्युमन तरिका इट वाजन टु टेक्निकल क्या अनि रन्सहरू त त्यही पहिले यो गरेर हो भन्ने भयो तर त्यो जुन बेला पिक फेज बिग फेज सबै पिक फेजमा गयो नि होइन त्योतिर त्यो आउँदाखेरि चाहिँ एक्चुली नै द स्मलर थिङ्स रियली बिल्ट अप हियर भनेर चाहिँ त्यो एकदमै ठ्याक्कै फिल्डै भएको थियो कि सो या लाइक आई थिङ्क द ट्रेनिङ वाज भेरी नाइस अनि द वे इट वाज स्ट्रक्चर वाज भेरी नाइस अनि अब आई थिङ्क सबैजनाले दे विल अग्री द्याट मैले यति कम दौड्थेँ पहिला त दिनदिनै दौड्नुपर्छ जस्तो लाग्थ्यो वाला कुरा चाहिँ तर रेस्ट इज इम्पोर्टेन्ट तिम्रो सबै कुरा चाहिँ कस्तो राम्रो भयो क्या पहिला हाम्रो चाहिँ त्यही गल्ती हुने क्या जस्तै अब यो स्याटरडे छ भने चाहिँ त्यो विक चाहिँ वाइल्ड दौडिन्थ्यो क्या झन् कुद्नुपर्छ लाइक अनि अलवेज जब त्यो मेन इभेन्ट आउँछ आइदर इन्जर्ड हुने कि त फटिक भइसक्यो हुने कि द्याट वाज लाइक वान अफ द बिगेस्ट लर्निङ भनौँ होइन आज आइज सनिसासँग कुदिरहेको वी टल अबाउट दिस थिङ्स होइन सो यसमै तिम्रो चाहिँ मेबी लाइक तिम्रो चाहिँ अहिलेसम्म एक्सपिरियन्सलाई जस्ट कपाल अफ वर्ड्स दाइले भने जस्तै म नि एनआरसीबाटै ट्रेन गर्थेँ नाइकी रन क्लबको ट्रेनिङ अनि त्यहाँ आई थिङ्क 12 विक्सको हाफ म्याराथन हुन्छ अनि त्यहाँ चाहिँ विकमा फेरि 5वटा रन्स हुन्छ र सबै गर्नुपर्छ भन्ने छैन तर म चाहिँ अब सबै नै फलो गरेँ होइन गएपछि अनि तर त्यसले अलिकति हुने धेरै फटिग हुने धेरै स्ट्रेस्ड हुने रहेछ अनि यहाँ चाहिँ अलिक स्ट्रक्चर पनि छ अनि त्यसपछि ग्रुप पनि छ नि त सो कलेक्टिभली वी आर अल सफरिङ भन्ने पनि हुन्छ अनि त्यसै ठिक छ सबजना सफर गरिरहेको छ भन्ने गर्छु केही छैन भन्ने फिलिङ आउँछ सो इट्स गोइङ ग्रेट अनि न्युट्रिसनको कुरा नि टचअप हुन्छ त्यही हो त्यो ओभरनाइट सोक गरेर खाने ड्राई फ्रुट्सहरू अनि ओट्सहरू तिमीहरूले त्यो ट्राई गरेर छ इम्प्लिमेन्टिङ ओके नाइस याद हुँदो रहेछ हुन्छ नि नखाएर कुद्यो भने चाहिँ लाइक म 30 रन्सभित्रै अलिक टायर्ड फिल हुन थाल्छ खाएर कुद्यो भने चाहिँ 1 घन्टासम्म म सस्टेन हुन्छु लङ रनमा चाहिँ ओके त्यो डिफ्रेन्स पाएँ अनि सोनिस दाइसँग नि 1-on-1 हुन्छ अनि कुरा भइरहेको हुन्छ सो अबाउट डायट एन्ड न्युट्रिसन न्युट्रिसन अनि मेरो ट्रेनिङ कस्तो चलिरहेछ ओके नाइस आई थिङ्क ठ्याक्क मलाई यादै भएको चाहिँ एनआरसीमा यतिमा दौड भनेर चाहिँ भन्ने हुन्छ बट लाइक आई थिङ्क वी इदर अन्डर एस्टिमेट ओर ओभर एस्टिमेट आवर्सेल्स के सो उनीहरूले 8 लाइक 10 वाल इफ 10 इज यो हार्डेस्ट रन एट 8 लेभल भन्ने आउँछ नि होइन हामीले चाहिँ 8 भन्दा 9मा गर्ने ओर लाइक 6मा गर्ने हुनसक्छ सो लाइक अन्डर 10 ओभर 10 त्यस्तै हुन्छ या वाट रियली हेल्प दिस वानमा चाहिँ अगाडि हामीले बेसलाइन त्यो एउटा गयो लाइक यु गाइज गेभ अस यतिको स्पिडमा यतिको स्पिड भन्ने सो द्याट रियली हेल्प फिगर आउट दिस इज माई कम्फर्टेबल पेस भनेर न त पहिला त अब भनौँ न उनीहरूले 8 भनेर आउँछ सो आई डोन्ट नो माई 8 सो चाहिने भन्दा बढी प्रेसर गर्ने त्यस्तो हामीले पनि पहिला फर्स्ट टाइम बेसलाइन टेस्ट गर्दा त्यही कुरा थाहा भएको थियो होइन त्यसको अब लाइक समथिङ डिफ्रेन्ट इज अब आफ्टर वी डु लाइक कम्प्लिट 1 रन यदि हामीले फेरि बेसलाइन टेस्ट गऱ्यो भने इट विल चेन्ज कि
लाइक इट विल आइदर पेस पनि घटिरहेको हुन्छ हार्ट रेटहरू पनि डिफ्रेन्ट हुन्छ सो आई थिङ्क बेस लाइन टेस्ट एभ्री 6 to 8 विक्समा चेन्ज गरिराख्नुपर्छ सो मेबी यसपछि नेक्स्टमा फेरि अगेन विल डु अनदर वान है ल त्यही अनुसारले चाहिँ गर्नु पर्ला अनि डेफिनेटली यो लाइक देयर वाज लाइक डिफ्रेन्ट फेजेस होइन बिल्ड थियो त्यहाँदेखि त्योभन्दा अगाडि आई थिङ्क बेस बिल्ड अनि पिक र अलिक टेपरमा छ मैले सो त्यसमा चाहिँ तिमीहरूलाई चाहिँ कुन चाहिँ फेज चाहिँ एकदम खतरा लाग्थ्यो आफूलाई आफ्नो लागि चाहिँ यसलाई त्यो पिक फेज नै हो रमाइलो नि थियो गाह्रो त गाह्रो नि थियो अनि त्यो प्रोग्रेसिभ रन्सहरू चाहिँ रमाइलो नि थियो शशाङ्क गोली आई वुड से पिक होइन बेस र बिल्ड अलिअलि हामीले दौडिरहेको भएकोले यो गरिरहेको छ यो गरिरहेको छ अनि लाइक स्पेसली एन्ड आई थिङ्क दुबईको इन्टरभल र त्यो टेम्पो गरेको चाहिँ मलाई चाहिँ धेरै रमाइलो लाग्थ्यो बिकज ट्र्याकमा कुद्नु मिल्छ भनेर पनि थाहा थिएन क्या होइन सो मान्छेहरू गइरहेको थियो अनि सो त्यो चाहिँ एकदमै रमाइलो भइरहेको थियो पिक फेज चाहिँ ठ्याक्क मलाई हिट नै भएको चाहिँ लाइट बल मुभी नै भएको चाहिँ त्यो प्रोग्रेसिभ रन फर्स्ट टाइम हुँदा कि बिकज लाइक युजली एउटैमा पेसमा दौडेर आउँछ ओर त्यसमा बिस्तारै गयो त्यो गरेर ओ यस्तै त म 40 गरिदिन्छु यो चाहिँ ठ्याक्क त्यो बेला भएको थियो अनि आई थिङ्क वी टक अबाउट त्यही बेला गरेको बेला होइन ब्रो त्यो त दामी रह्यो भनेर आई थिङ्क आई सेड द्याट टु एभ्री रनर आई न्यू अनि उनीहरू चाहिँ पुरा इरिटेट पनि बट that one was like this is working and I can do better चाहिँ त्यहाँ ठ्याक्क आएको थियो आई थिङ्क सबैजनाले त्यो प्रोग्रेसिभ रन चाहिँ एकदम लाइक एभ्री वान फेल्ट त्यसको इम्प्याक्ट त्यसको इम्प्याक्ट अनि आई थिङ्क इन्टरभल्सवाला थियो नि न त टेम्पो पिरामिड इन्टरभल अनि आई थिङ्क अस्ति पिरामिड टेम्पो चाहिँ हानेको छ पिरामिड टेम्पो चाहिँ हाम्रो चाहिँ आई थिङ्क एभ्री वान वाज अ लिटल टायर त्यो अगाडिकोमा क्या सबैजना चाहिँ एउटा रन गरेको अनि त्यहाँ लास्टमा त 3 पुग्छु ब्रो भनेर उनीहरू चाहिँ ल सो इट वाज हम्बलिङ पनि बट वाज इन्करेजिङ पनि कि सो द्याट वाज रियली नाइस मलाई चाहिँ त्यो जहिले एभ्री ट्युजडे ट्र्याकमा जाने बेला भने देयर इज एभ्री वान डु किन अब ट्र्याकमा चाहिँ यु क्यान सी टाइम एन्ड अगेन एउटा उता होइन लास्टमा जब सबजना त्यो यु सी देम सफरिङ होइन त्यो हेर्न यस्तो मजा आउने कि आफू पनि त्यही भइरहेको हुन्छ बट आई थिङ्क ट्र्याक इज लाइक एभ्री वान लुक्स फरवर्ड टु इट होइन त्यो अरू दिनहरू त्यो एउटा आई थिङ्क कन्ट्रोल इन्भाइरोमेन्टमा पनि हुन्छ प्लस अनदर थिङ इज मलाई चाहिँ पहिलेदेखि किन त्यहाँ जानु मलाई यु सी सो मेनी एथलिट्स त्यहाँ होइन अनि यो लाइक काइन्ड अफ त्यसले क्या आफूलाई इन्फ्लुएन्स गर्ने मजाले हुन्छ नि अनि यु अल्सो फिल लाइक है मैले पनि केही गरिरहेको छु जस्तो होइन ठिक छ अनि सो अर्को लाइक मुभिङ फरवर्ड चाहिँ अहिले तिमीहरूलाई होइन जो बेसिक अहिले डेफिनेटली वी आर ट्रेनिङ ग्रुपमा तर इन टर्म्स अफ सोलो रन्स वुड यु प्रिफर सोलो रन ओर लाइक ग्रुपमा अब ग्रुप आई मिन कोहीसँग सँगै गर्दा कुन चाहिँ प्रिफर गर्छौ तिमीहरूले आई नो दिस इज अ ट्रिकी क्वेसन लाइक मेबी इन्स्टेड अफ एउटा छान्न गाह्रो हुन्छ मेरो विचारमा लाइक वाट डु यु लाइक अबाउट सोलो रन एन्ड वाट डु यु लाइक अबाउट ग्रुपमा अर ट्रेनिङ विथ पिपल होइन विथ अ ग्रुप सोलोमा चाहिँ आई क्यान फर्गेट अबाउट एभ्रिथिङ गीत सुनि कुद्यो रमाइलो लाग्छ ग्रुपमा त त्यही हो अर्को मान्छे नि कुदिरहन्छ अनि सोलोमा चाहिँ युजली धेरै जस्तो म स्टप नै गरेर आउँछु तर ग्रुपमा त अब ऊ नि कुदिरहेछ म नि कुदिरहेछ अनि किन स्टप गराउनु उसलाई जस्तो नि हुन्छ सो सँगै गइरहन्छ सो काइन्ड अफ हेल्दी कम्पिटिसन अलिकता एकअर्कालाई पुस गर्ने त्यो पनि हुन्छ हुन त भनिँदैन एकअर्कालाई तर त्यो नि हुन्छ त्यो गिल्टी फिल भइसक्यो आफूलाई गाह्रो भइसक्यो अर्को एउटा भइसक्यो अब कहाँ रोक्ले होइन रोक्लै मिलेन अलि अर्कोले त्यही सोचिरहेको हुन्छ क्या रोक्ने कुरा आएन अहिले वाट अबाउट शशाङ्क आई थिङ्क सोलो रन चाहिँ लङ रन्स एन्ड स्टपमा चाहिँ हुन्छ अलिकति लङ्गर लेन्थ or इजी पेसमा चाहिँ आई वुड प्रिफर सोलो रन्स भनौँ किनभने त्यही लाइक सर कि म्युजिक लगायो कि चाहिँ नसुनिकन आफ्नै सोच्दै हिँड्नु मिल्यो आफ्नै पेसमा हुन्छ अनि त्यो चाहिँ रमाइलो हुन्छ होइन तर आई वुड से इन्टरभल्सहरू स्टफमा त इट्स अलवेज बेटर इफ इट्स अ ग्रुप रन बिकज त्यो कम्पिटिसन पनि पुस हुन्छ एउटा अनि अर्को चाहिँ त्यही सबैजना दे आर वर्किङ हार्डली एउटा त कम्पिटेटिभनेस आयो बट ओ वेट इफ दिस पर्सन इज पुटिङ देयर 100% आई निड टु 100% त्यो चाहिँ एकदमै नै हेल्प हुन्थ्यो क्या स्पेसली त्यो हामीहरू दौडिरहेको हुन्छ अनि त हाम्रो प्रो एथलिटहरू दौड्छन् उनीहरूको दौडेको आवाज पनि आउँदैन आवाज सर्ट जान्छ यसको 10% मात्र पनि हामी बन्न पायो भने त्यो कस्तो अब पहिलातिर त इन्फेरिटी कम्प्लेक्स आउन सक्यो भन्ने हुन्थ्यो तर यसमा चाहिँ लाइक इट्स रियली इन्सपायरिङ नै भएर आइरहन्छ So I think that is why the growth भन्ने वर्ड होइन you see like अरूसँग जाँदाखेरि त्यसै ग्रोथ हुँदै जाने रहेछ है अनि त्यो कहिलेकाहीँ त्यो मैले लास्ट टाइम दौडिने बेलामा पनि जहिले पनि यो इभेन्ट्सहरूमा
लाइक ठ्याक्कै एउटा मान्छेसँग यु स्टिक क्या ऱ्यान्डम मान्छे त्यो आफ्नो पेससँग को हुन्छ होइन अनि त्यो एकअर्कालाई पुस गर्दा गर्दा आई थिङ्क द्याट इज द ब्युटी अफ आई थिङ्क इभेन्ट्स होइन रनिङ इन अ रेस एक्लै दौडिँदाखेरि त्यो लेभलको पुस पनि हुँदैन अनि इभेन्टमा चाहिँ ठ्याक्कै एउटा मान्छे भेटिन्छ अनि ऊ सँगसँगै कुद्दाखेरि चाहिँ अनि फेरि अलिक अर्कै खालको रमाइलो हुन्छ त्यसमा चाहिँ होइन अनि अब अर्को चाहिँ मेबी डेफिनेटली वी नो कि अब मे इज मोर अबाउट मेन्टल हेल्थ अनि मेबी तिमीहरूको लागि चाहिँ रनिङ गर्दा होइन लाइक हाउ एज त्यसले चाहिँ तिम्रो अब डेफिनेटली फिजिकल्ली त वी अल नो त्यसको इम्प्याक्ट होइन नट अ बिग डिल थाहै छ हुन्छ नै होइन इभन इफ यु वर्क द्याट्स इभन बेटर अब यो लाइक हाउ हेज रनिङले चाहिँ तिमीहरूलाई कसरी इम्प्याक्ट गरिरहेछ मेन्टल हेल्थमा मेबी वी क्यान टक अबाउट द्याट बिहानतिर चाहिँ इफ यु रन इट prepares me for the entire day yesterday. So like I've already done this hard thing for the day. I can tackle other hard things in the also. So like it really builds resilience in a way. Ani it just puts me in a good mood. I've really realized that. Especially मैले usually run छुटायो भने चाहिँ अब हुन्छ नि कि त डेडलाइन भएर आउँछ बिहानै काम गर्न जानु पनि त्यस्तो भएर आउँछ सो द स्टार्ट अफ द डेबाट नि भइरहेको छ मलाई यादै भयो होइन तर इफ आई गो एन्ड रन इभन इफ इट्स द 5 मिनटमा चाहिँ स्टार्टर गयो आइहाल्यो भने पनि इट रियली हेल्प्स रेगुलेट द मुड फर द डे चाहिँ मैले हेर्नु पाएको छु ओके सो इम्प्याक्ट गरिरहेछ पोजिटिभली एकदमै एकदमै लाइक एक्चुली आई गेट अ लट अफ आइडियाज ड्युरिङ द रनमा पनि होइन सो अब लास्ट इयर आई डिड अ म्युजिक भिडियो फर दिस ब्यान्ड कल स्पेस त्यहाँको सबै अलमोस्ट आइडिया केम फ्रम द रनिङ देन during the editing I realized oh wait 20% of this video is someone chasing someone so running masters so that I came up with a video which has got 20-30% running so yeah it's really helped okay nice अनि सनिसाको मेरो नि दाइले भन्दा जस्तै मुड रेगुलेसन सो म चाहिँ अलिक एङ्सियस टाइपको मान्छे अलिक बढी सोच्ने अनि सो बिहान बिहान रनिङ जाँदा चाहिँ मेरो इमोसन्स नै रेगुलेट हुन्छ सो दिनभरि ठिक्क हुन्छ ठिक्क लेभलमा हुन्छ अनि अर्को चाहिँ हुन्छ नि आई क्यान डु हार्ड थिङ्स भनेर नि एउटा रियलाइजेसन आउँदो रहेछ यो चाहिँ मेन मैले त्यो काठमाडौँ म्याराथन थियो अनि त्यो एकदम पानी परेको दिन थियो अनि त्यो दिन मैले हाफ म्याराथन कम्प्लिट गरेपछि आई वाज सो ग्रेटफुल फर माई बडी क्या त्यतिखेर सो है रनिङले लाइक लट अफ लर्निङ्स पनि हुने क्या डिफ्रेन्ट सोर्ट अफ रियलाइजेसन टाइम विथ आवर बडी होइन माइन्ड सानसानो कुरामा पनि वी आर लाइक प्रिटी मच ग्रेटफुल अबाउट यस्तो पनि हुँदो रहेछ होइन मलाई लास्ट टाइम दौडिने बेलामा चाहिँ यस्तो सिम्पल कुरा कहिले नोटिस नगर्ने कुरा होइन त्यो हाम्रो लागि भने सब ट्राफिक एक्सर्साइज लागिरहेको हजुर ओहो यो त अर्कै त्यो भिआइपी फिलिङ आउने क्या त्यो सवारी जाने बेला सब रोकिदिन्छ नि त है सो आई थिङ्क अनि त्यो भयो देन देयर इज लाइक त्यो भलिन्टियर्सहरू वाज गिभिङ अस वाटर एन्ड एभ्रिथिङ होइन हो त्यो बेला त्यो पानी जस्तो कस्तो महत्त्वपूर्ण कुरा हुन्छ त होइन अनि यो एक्चुली ऱ्यान्डम पासर बाजे पनि हो कि दौडिरहेको हुन्छ अनि हाई फाइभ गर्न आइदिन्छ नि ओके त्यो चाहिँ रमाइलो हुन्छ नाइस अहिले अब डेफिनेटली सबैले आफ्नो इभेन्ट्सहरू डिफ्रेन्ट रेसेसहरू चाहिँ गरेछ होइन सो अब वान रन पनि आउँदैछ बट बिसाइड द्याट एनी इभेन्ट त्यसमा चाहिँ एनी मेमोरेबल मोमेन्ट्सहरू ओर एनिथिङ द्याट यु वान्ट टु सेयर त्यस्तो केही छ भने रेसेसहरू ओर इभेन्ट्सहरूसँग रिलेटेड त्यस्तो केही छ एनिथिङ द्याट पप्स अप इन यर माइन्ड one run related? No, anything open. Anything. I think we've already talked about it, and it's going to be a thing until I do IMT. Slip by the spider. One run related needs. I would say when I cramped. They tackle दौडे थियो अनि it shouldn't be a cramp हुनै नपर्ने हो तर त्यहाँ अलि ट्राफिक अलि बढी भएको हुनाले चाहिँ झ्याट्टाएर च्याप्प रोक्नु पर्यो but I finished in kati about 5 kilometers just with the cramp and that was when I was like hey मैले cramp गरेर सकाउन सकेछु भने त we can do more भन्नु भएन हैन अनि त्यही it's happened to a lot of runners we know पनि के like के भइरहेको हुन्छ you're expecting them to do really well but like some kind of injury हुन्छ cramp हुन्छ लड्छ त्यो हुँदा हुँदा पनि सकाउन सक्ने हुन्छ नि त so that really that also translates to life in general. So I do remember after I realized after I've started running this injury हुँदा पनि दौड्दा के भन्दा पनि सक्दिन दौड्ने हैन बल्ल त्यो पुश गर्न सक्ने भएकोले हुन्छ नि
गाह्रो प्रोजेक्ट भन्दाखेरि पनि आइम अ लट मोर कमर दिज डेज के वाज लाइक यो बिग्रियो बट लाइक वाट इज इन माई ह्यान्ड्स वाट क्यान आई डु पहिला त सबै मिलाउनुपर्छ बिस्तारै त्यो रेगुलेसन चाहिँ मजाले हुन थाल्ने रहेछ सो लाइक इट्स बिन अ ग्रेट टिचर फर मी भनौँ न Okay. So like we know like आफ्नो कन्ट्रोलमा हुने कुरालाई like we can like mostly manage those things. Right? You're stronger than you look. You're stronger than you realize, and you can handle more than you think is on your plate. Nice. Epic. लास्ट इयरको वान रनमा चाहिँ म र साथी अलिक ढिलो पुगेको थियौँ अनि फेरि अगाडि पनि थिएन कि त्यो क्राउड थियो नि त हामी चाहिँ पछाडि पछाडि नै बस्यो 10K को अलरेडी स्टार्ट भइसकेको छ अनि हामी चाहिँ 5Kसँगको स्टार्ट गरेको छौँ कि त्यति सबको बिब हेर्छौँ सबको 5K छ ला भने अनि लास्टमा जोइन भयो अनि त्यही छ अनि त्यो ठ्याक्क हामी सातो बाटो स्विमिङ पुलबाट टर्निङ पोइन्ट थियो क्या 10K को लागि अनि त्यतिखेर मैले आफ्नो फोटो खिचेको थिएँ त्यतिखेरको केही याद हुँदैन नि त अनि घर गएर फोटो हेरेको गाडीको नै आएको थियो यो फोटो अनि त्यहाँभित्र सब मान्छेले चाहिँ मलाई हेरेर रहेछ के फोटो खिचेर यसमा त टाइममा पुग्ने होला नि टाइममा पुग्नुपर्छ टाइममा पुगेन भने हामी सबैले कल गरिहाल्छौँ like one interesting thing I think with every run events you have some memories associated with this last so अब काठमाडौँ म्याराथन लास्ट इयर भन्यो भने पुरा पानी पर्यो that was also memorable so अब रन भेन्चरको कुरा गऱ्यो भने you have some more memories there so everything has some त्यो हो कि so रनिङ त हो नि भन्ने चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ every time there is a different experiences and unique experience भनौँ न every time I think यसपालि यो वान रनको सेम छ रुट होइन 21 को सबैको सेमै छ जस्तो लाग्यो मलाई होइन मैले अस्ति मैले चाहिँ 21 को मात्रै हेरेँ मेबी वी क्यान टक अबाउट के अरे 21 को त्यो रुट कस्तो छ के छ भनेर मलाई चाहिँ रुटहरू खासै म चाहिँ रेस जाँदाखेरि अगाडि जस्तो उसको पछि म रुट याद हुँदैन त्यसैले म एटिआरमा 2-3 चोटि हराएको पनि थिएँ नट गुड विथ रिएक्सन इट्स नट गुड great answer. I can't talk about. I think one run ko last time ko route चाहिँ त्यही last time अहिलेको route पनि like I thought it was pretty good नै तर त्यही अब काठमाडौँको रोड चाहिँ त्यही गाह्रो हो कि लाइक एउटा त एब्सोल्युट रोड आउँछ हामी प्लस ट्राफिक कतिको कन्ट्रोल हुन्छ बिकज लाइक I can understand they might be a little bit irritated जान्न पाइरहेछ यिनीहरू के दौडेर गइरहेछ भनेर अफकोर्स होइन तर त्यही मलाई चाहिँ ठ्याक्कै त्यो बेला याद भएको चाहिँ कलङ्की पुगेर आउँदाखेरि चाहिँ द बसेस वर लिटल टु इन्कन्सिडरेट हो कि त्यो चाहिँ मलाई चाहिँ भएको थियो तर लास्टको त्यही फर्स्टमा आउँदाखेरि पुरा ओह्राले ओह्राले छ यो पुरा पुसिङ अनि एउटा पोइन्टमा चाहिँ उक्काले स्टार्ट हुन्छ क्या होइन सो द्याट वाज समथिङ द्याट कम्प्लिटली वाज नट इन माई माइन्ड अनि त्यो बेला चाहिँ गाह्रो भएको थियो सो आई वान्ट बी अ लिटल स्मार्टर अन द्याट सो अनि लास्ट टाइम चाहिँ सबभन्दा हार्डेस्ट सेक्सन मोस्ट उकालो कता थियो डु यु रिमेम्बर कलङ्कीबाट पास भएर त्यही होइन आई वुड से कलङ्कीबाट हामी त्यहाँ पुग्नुपर्छ नि ठाउँको नाम मैले सिल्सबेरीतिरै हो त्यहाँबाट सीतापाइलातिर पुग्यो अनि त्यहाँबाट माथि फेरि फर्किनु पऱ्यो सो इट्स अरू चाहिँ स्टार्ट्स विथ अपहिल्स गोज माथि पहिला इन्क्लाइन गयो त्यसपछि डिक्लाइन जान्छ यसमा चाहिँ डिक्लाइन इन्क्लाइन छ कि फर्किनु बेला गाह्रो हुन्छ त्यसो बट वी हेभ आवर ट्रेनिङ अनि अर्को चाहिँ वेदर हो मलाई चाहिँ अलिकति कन्सर्न लागिराखेको नि बिकज हाम्रो लास्ट टाइम लास्ट ट्र्याक गर्दाखेरि चाहिँ द सन वाज ब्रुटल नै थियो कि अनि यो अब त्यही त्यस्तै भयो भने चाहिँ it's going to I think it's harder to run in the sun than in the rain तर त्यो चाहिँ गाह्रो नै हुन्छ लाइक अब त्यही अब यही 21 को लागि डु यु हेभ लाइक एनी गेम प्लान्स कसरी गर्ने हेभ यु लाइक त्यसरी सोचेको छ स्टार्टिङ चाहिँ अलिक स्लो गर्नु लास्ट टाइम एकजना पेसर भनेर एकजना मान्छेसँग दौडिने सो द्याट पेटाको छ ऱ्यान्डम कि एकजना हुनुहुन्छ श्रीसन्त ए ओके गट इट मलाई पेस गराउनु भनेको ठिक छ अनि शशाङ्कको केही गेम प्लान्स छ कि छैन सो माई प्रिभियस गेम प्लान्स चाहिँ दौड्ने हो घिसेर भएपछि हो होइन सो आइ एम नट गोइङ टु डु द्याट मेन चाहिँ आई वुड लाइक टु ट्राई द प्रोग्रेसिभ रनको चाहिँ गरेको चाहिँ त्यसकै अलगै सो अहिले त एम चाहिँ स्टार्ट स्लो फर द 3 किलोमिटर्स देन 10 गऱ्यो त्यो वाले फलो गर्ने छ होइन बट आई माइट अल्सो डु द पहिलातिर हामीले गर्छु सो 3-5 गऱ्यो अनि त्यसपछि बढाएर लाइक द्याट रियली हेल्प्स नि सो लाइक अलिक कुद्यो
अलि स्लो डाउन अगेन कुद्यो होइन बिकज मेरो इस्यु नै भन्छु लाइक वाट हेज ह्यापन्ड इज अब पहिला त एकदमै धेरै मान्छे हुन्छ स्लो नै स्टार्ट हुन्छ नि होइन सो इचिङ टु रन अनि अलिअलि अलिकति खुल्ने बित्तिकै मान्छेहरू छिटो दौड्न थाल्छ मैले मेरो दिमागले जहिले पनि भनिरहेको हुन्छ यो 5 किलोमिटर 10 किलोमिटरको मान्छे हो यु डु नट ह्याभ टु रन विथ देम बट आई डोन्ट कुद्छ क्या होइन अनि त्यसपछि आई गटन बेटर एट इट लाइक नाउ आई वान्ट टु बी बेटर एट द इम्पल्स कन्ट्रोल पार्ट सो त्यही प्रोग्रेसिभ रनकै कसै गर्न सक्छ त्यसै ट्राई ओके सो विथ द्याट आई थिङ्क वी विल ऱ्याप इट अप आजको हाम्रो यो कन्भर्सेसन अराउन्ड वान आवर ट्रेनिङ प्लान्स हो अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ इफ यु हेभ नट लाइक सेयर एन्ड सब्सक्राइब हामीलाई फलो गर्नु होला इफ यु हेभ एनी हामीलाई अझै इम्प्रुभ गर्नु मन छ कसरी गर्नु छ केही कन्स्ट्रक्टिभ फिडब्याकहरू छ डु गिभ अस डेफिनेटली हामीले चाहिँ यो रनर्स लेनमा चाहिँ वी वान्ट टु कभर एनिथिङ एन्ड एभ्रिथिङ अबाउट रनिङ सो इफ देयर इज एनिथिङ प्लिज राइट डाउन इन द कमेन्ट सो विल बी कमिङ अप विथ इभन बेटर एपिसोड्स डाउन इन द फ्युचर थ्याङ्क यू अल